आई एम गोइङ टु टक अबाउट दिस थिङ्स मैले यो मलाई जहाँसम्म याद भयो अनुसार मैले यो कोट मैले कहाँ क्रिएट गरेको भन्दाखेरि चाहिँ मेबी मैले महानगर यातायातमा चढ्दाखेरि मैले क्रिएट गरेको जुन चाहिँ म गाडीमा बस्दाखेरि अदरवाइज मेबी म कलेजमा सिनियर दाइहरूसँग कुरा गर्दाखेरि मैले क्रिएट गरेको कुरा हो वाट आई हेभ क्रिएटेड इज द्याट पिपुल रिलेन्टलेसली के गरिरहेको हुन्छ त भन्दाखेरि चाहिँ र तरिकाले मोटिभेट भएर एन्ड दे आर डुइङ द बन्च अफ बल्क अफ द थिङ्स के बट द्याट्स हाउ इट डजन्ट वर्क यदि त्यसरी वर्क हुने भएको भए होइन एभ्रिथिङ विल बी वर्क होइन सो वाट आई हेभ क्रिएटेड मैले के क्रिएटेड गरेको छु भन्दाखेरि चाहिँ युज दिस सेकेन्डरी इन्फर्मेसन्स टु मोटिभेट एन्ड प्राइमरी इन्फर्मेसन्स टु म्याप द रुल एन्ड विन अगेन एन्ड अगेन भनेर भने सो अगेन मैले यो कोड कसरी क्रिएट गर्दा भन्दाखेरि बिकज ममा केही स्कार्सिटी थियो ममा केही चिज कमी थियो त्यही क्युरियोसिटीको कारणले त्यही स्कार्सिटीको कारणले मैले क्युरियोसिटी लगाएर मैले यो कुरा मेबी मैले गरेँ मेबी दिस थिङ्स मलाई पहिले नै टच गराइदिएको मैले यो कुरा गेन गर्थेन होला बट जब मलाई केही कुराको ल्याकिङ सिस्टम केही कुराको फिल भयो ल्याकिङ त्यसपछि मैले बल्ल यो कुरा गेन गरेँ सो वाट डज द कोट मिन्स है त यो कोटले के भन्न खोजेको हो त पहिला यो कुरा बुझौँ सो वाट इज द प्रब्लम बिहाइन्ड दिस यो कुरा ओरिजिनेट हुनु त के चिजले चाहिँ मलाई स्टिमुलेट गरेर चाहिँ यो कोड क्रिएट गर्न त भन्ने कुरा पनि पहिला बुझाउँछ पिपुल आर रिलेन्टलेसली वर्किङ एन्ड वर्किङ एन्ड वर्किङ एज यु क्यान सी इन आवर सोसाइटी हाम्रो सोसाइटीमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ द्याट द पिपुल हु आर वर्किङ सो हार्ड एन्ड हार्ड दे डोन्ट गेट टु द पोइन्ट वेयर दे वान्टेड टु बी रिच होइन सो इट निड टु बी के हुन्छ त भन्दाखेरि इट निड टु बी जिग ज्याक अर सम हाउ द स्मार्ट वर्क अर सम हाउ इट कुल्ड बी जसमा त्यसले क्युरियोसिटी लगाएर त्यहाँ पुग्न सक्छ बट इट नट जस्ट वर्क इन लिनियर वेमा तिमीले जसरी वर्क गर्यो त्यो अनुसारको तिमीले पैसा पाउँदैनौ द पिपुल हु आर वर्किङ 8 आवर्स इन द सेल्सबेरीको जुन चाहिँ यो सामान पुऱ्याइदिने त्यो सामान पुऱ्याइदिने दे गेट ओन्ली द 15,000 बट द पिपुल हु वर्क क्रिएटिभली जो चाहिँ क्रिएटिभली 15 सेकेन्डको भिडियो हाल्छन् टिकटकमा 15 सेकेन्डको युट्युबमा भिडियो हाल्छ दे गेट दि $1,000 सो इट नट जस्ट हाउ कि लाइक टाइम अनुसारको मनी सो आई एनालाइज द्याट थिङ्स फ्रम द डङ्की एन्ड फ्रम द पिपुल एनालाइजिङ द थिङ्स सो आई क्रिएट दिस थिङ्स कि लाइक मैले आफ्नै स्टडीमा पनि मैले लगाउँदाखेरि चाहिँ इभन अल्दो आई एम नट गुड एट द्याट थिङ्स अझै पनि बट मैले यो कुरा चाहिँ दिमागमा लगाएर मैले के क्रिएट गरेँ भन्दाखेरि चाहिँ यु क्यान नट जस्ट विन तिमीले विन मात्र गर्न सक्दैनौ बाई दि के भन्छ वर्क एन्ड वर्क मात्र गरेर सो यु निड टु युज द प्राइमेरी सोर्स बट त्यो प्राइमेरी सोर्स युज गर्नुभन्दा अगाडि चाहिँ यु निड टु रिले अन दि सेकेन्डरी इन्फर्मेसन्स सो सेकेन्डरी इन्फर्मेसन्स भनेको के हो त इन द प्राइमेरी इन्फर्मेसन्स भनेको के हो त भन्ने कुरा तिमीले स्टोरिज भनिरहेको छौ तिमीले कोटहरू हेरिरहेको छौ डिसिप्लिन इज इक्वल टु फ्रिडम भनेर अथवा तिमीले स्टोरिज हेरिरहेको छौ द बेस्ट स्टोरी द्याट वी हेभ वाच्ड भन्दाखेरि चाहिँ 3 इडियटको मुभिजहरू छ जसले हामीलाई सिग्निफिकेन्टली स्टिमुलेट गरेको छ हामीले सिमुलेसन्समा पुऱ्याइदिएको छ कि लाइक द्याट वी हेभ टु वर्क अन वाट आवर निस हाम्रो निस केमा छ भनेर एन्ड त्यसपछि हाम्रो कोडको कुरा आयो त्यसपछि हाम्रो युट्युबको भिडियोजको कुरा आयो त्यसपछि हाम्रो इम्पावरिङ एक्सटर्नल इम्पावरमेन्टको कुरा आयो होइन सो दिज आर द सम अफ द बन्च अफ थिङ्स जुन चाहिँ सेकेन्डरी इन्फर्मेसन्स हो जसले चाहिँ तिमीले सिग्निफिकेन्टली मोटिभेट गर्छ सिग्निफिकेन्टली मोटिभेट भन्दा पनि तिम्रो प्रपोज र तिमीलाई एउटा रिमाइन्डर खालको जहिले पनि राख्छ द्याट गिभ्स यु द रिमाइन्डर द्याट गिभ्स यु द प्रपोज द्याट गिभ्स एन्ड द्याट किप्स अलर्टिङ द्याट किप्स गिभिङ यु द थिङ्स द्याट दि वाट इज यर प्रायोरिटी तिम्रो प्रायोरिटी के हो भन्ने कुरा तिमीलाई चाहिँ जहिले पनि देखाउँछ द्याट इज वाट द सेकेन्डरी इन्फर्मेसन्स एन्ड वाट इज द प्राइमेरी इन्फर्मेसन्स भनेको एउटा यस्तो इन्फर्मेसन्स हो जसले के गर्छ भन्दाखेरि चाहिँ तिमीले आफ्नो रियल डाटालाई एनालाइज गरिरहेको हुन्छौ तिमीले आफ्नो एक्सपिरियन्सबाट तिमीले के गरिरहेको हुन्छौ त कलेक्ट गरेर तिम्रो एक्सपिरियन्सलाई कलेक्ट गरेर तिमीले जर्नल्समा लेखेर त्यसलाई एनालाइज गरेर तिमीले अब मैले बेटर के गर्न सक्छु भन्ने कुरा गराइरहेको हुन्छौ तिमीले स्टेप बाई स्टेप प्रोसेसमा लगाइरहेको हुन्छौ तिमी रुटिन्सहरूमा फलो गरिरहेको हुन्छौ यु हेभ द क्ल्यारिटी अन यर माइन्ड द्याट इज वाट दि प्राइमेरी इन्फर्मेसन्स मिन्स दिज आर द थिङ्स जसले गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ यु जस्ट नट रिलेन्टलेसली यताउता तरिकाले हाइपर भएर मोटिभेट भएर तिमीले गरिरहेको यु हेभ अ क्लियर भिजन यु हेभ अ क्लियर प्रायोरिटी द्याट आई क्यान डु द्याट थिङ्स भनेर एन्ड त्यसपछि त्यही अनुसार तिमी लगाइरहेको हुन्छ
That is what I meant. And most of the people I have seen in my life, and most of the people that I have connected with my life, people who are highly achiever, उनीहरू जति पनि highly achiever छ, they are following the primary informations. They are relying on the primary information, which जुन कुरा चाहिँ मैले later on बल्ल कि 6 महिना अगाडि मैले कुरा क्रिएट गरेको. That is what the things, and I rigorously मैले आफ्नो मनदेखिबाट मैले यो कुरा चाहिँ सेयर गरिरहेको हो. So we don't need to work so much के, we don't need to work like एकदमै जतिखेर नि काउले ग्रेज गरे जस्तो ग्रेज गर्ने इन द वर्कको फिल्डमा हेर. we just not here to win के, हामीले विन गर्न आएको होइन क्या. यहाँ चाहिँ पिपुल बाई मिस्टेक्सले उनीहरूले के गरिरहेको हुन्छ त, उनीहरूले के गरिरहेको हुन्छ त भन्दाखेरि हामी यहाँ विन गर्न आएको, हामीले जित्नुपर्छ यस्तो त्यस्तो भनेर आएको हुन्छ. तर we don't have to win. हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ we just have to create a systems जसले चाहिँ हाम्रो लाइफलाई फस्फोरस गराउँछ. That is what we need. We are not here to motivate, we are not here to any kinds of shit जुन चाहिँ एकदम पथेटिक छ, जसले चाहिँ हामीले चाहिँ सेल्फ एकैछिनको लागि मात्र के सहानुभूति दिन्छ. We just here to not the win, we just here to create the systems जसले चाहिँ हामीलाई फस्फोरस दिन्छ. That is what it means. जस्तै बिजनेसेसको पर्सपेक्टिभमा भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि बिजनेसेसको पर्सपेक्टिभमा तिमीले के गरिरहेको हुन्छौ त, सेकेन्डरी इन्फर्मेसन्स भनेको के हो त. सेकेन्डरी इन्फर्मेसन्स भनेको तिमीले एलेक्स हर्मोजीलाई हेरिरहेको हुन्छौ कि, अथवा तिमीले इलोन मस्कलाई हेरिरहेको हुन्छौ कि, अथवा अरविन्दलाई हेरिरहेको हुन्छौ कि, श्रीनिवासलाई हेरिरहेको हुन्छौ कि, लाइक दिज आर द सेकेन्डरी इन्फर्मेसन. जतिजना पिपुलहरूले चाहिँ हाम्रो युट्युबमा बिजनेसेसको बारेमा कन्टेन्ट हालिरहेको हुन्छ, द्याट इज कल्ड द सेकेन्डरी इन्फर्मेसन्स. तर जतिखेर तिमीले के गरिरहेको हुन्छौ त भन्दाखेरि चाहिँ आफ्नो कन्टेन्ट प्लान गरिरहेको हुन्छौ, आफ्नो निसलाई एनालाइज गरिरहेको हुन्छौ र आफ्नो कस्टमर्सको फिडब्याकलाई हेरिरहेको हुन्छौ रिपिटेडली. देन यु ग्रो द थिङ्स, देन यु ग्रो डोमिनेट द थिङ्स, देन यु विन एन्ड विन अगेन एन्ड अगेन. यु म्याप द सिस्टम्स, तिमीले सिस्टम्सले म्याप गर्छौ. द्याट इज वाट इज कल्ड द प्राइमेरी इन्फर्मेसन्स. सेकेन्डरी इन्फर्मेसन्सले के गर्छ, तिमीले जस्ट मोटिभेट गर्छ, तिमीले एउटा मोमेन्टम दिन्छ, जसमा त्यो मोमेन्टमले के गर्छ त भन्दाखेरि चाहिँ तिमीले एउटा प्रपोज, तिम्रो एउटा प्रायोरिटी, तिमीलाई एउटा रिमाइन्डर गराउने काम गर्छ, एउटा मोमेन्टम दिने काम गर्छ भने. एन्ड एनदर थिङ जुन चाहिँ प्राइमेरी इन्फर्मेसन्स छ, जसले तिमीलाई चाहिँ कन्टेन्ट प्लान गर्नमा, तिम्रो निस एनालाइसिस गर्नमा, तिम्रो कस्टमरको फिडब्याक कस्तो छ त्यो कुरामा चाहिँ तिमीलाई के छ हेल्प गर्छ भने. दिस इज वाट इन द बिजनेस. बट टिपिकली आम नट राइट नाउ इन द बिजनेस एन्ड आम इन द के छ त, म केमा छु त भन्दाखेरि चाहिँ आम इन द स्टडी. सो वाट इज द इन द स्टडीमा के हो त भन्दाखेरि चाहिँ द्याट यु युज अथवा यु सेयर यर फिलिङ, यु तिमीले आफ्नो फिलिङ के भइरहेको छ, लाइक वाट तिम्रो स्टडीप्रति के भइरहेको छ, तिमीले के कुरा बुझिरहेको छैनौ, त्यो कुरा तिमीले डाइरेक्टली के गर्छौ त भन्दाखेरि आफ्नो प्रोफेसरसँग कुरा गर्छौ, आफ्नो टिचरसँग कुरा गर्छौ, आफ्नो साथीभाइ कलिगसँग कुरा गर्छौ, तिमीले आफ्नो फ्रेन्डसँग कुरा गर्छौ, तिमीले आफ्नो पार्टनरसँग कुरा गर्छौ, तिमीले आफ्नो सिनियर दाइहरूसँग कुरा गर्छौ. द्याट इज वाट इज कल्ड द मिन्स. एन्ड तिमीले गुगलमा सर्च गर्छौ. अनि जब तिमीले त्यो कुरा गर्छौ, तिमीले त्यो कुराबाट इन्फर्मेसन्स लिन्छौ, यस्तो हो त्यो कुरा भनेर. एन्ड त्यसपछि त्यो कुरालाई तिमीले ग्रान्टेड नलिकन तिमीले त्यसपछि सर्च गर्न थाल्छौ. यु सर्च अन द थिङ्स. तिमीले अथवा हाम्रो आफ्नो करिकुलम हेरेर थाल्छौ, द्याट हाम्रो करिकुलममा के पढ्नु पर्ने छ, अथवा हाम्रो सिलेबसमा के पढ्नु पर्ने छ, त्यो कुरा जम्मै हेर्छौ. एन्ड त्यो कुरा जम्मै हेरिसकेपछि देन यु एनालाइज समथिङ, देन यु प्रोभाइड. तिमीले त्यसले के गर्छौ त भन्दाखेरि चाहिँ तिमीले सर्टेन कुरा चाहिँ एट्रिब्युट कलेक्ट गरेर, त्यो एट्रिब्युट कलेक्ट गरेर तिमीले सर्टेन लिस्ट आउट गर्छौ, जुन कुरा चाहिँ फोकस गर्नुपर्ने हो, जुन कुरा चाहिँ प्रायोरिटी गर्नुपर्ने हो. एन्ड द्याट इज वाट दि सेकेन्डरी र प्राइमेरी इन्फर्मेसन्स मिन्स. सेकेन्डरी इन्फर्मेसन्समा तिमीले टिचर्सहरू वगैरहलाई युज गर्ने भयो भनेपछि, एन्ड द प्राइमेरी इन्फर्मेसन्समा तिमीले यो कुराहरूले यो सिलेबस र करिकुलमको कुरा युज गर्ने भयो. एन्ड द्याट इज वाट इन दि यो कुरा सेन्समा. एन्ड आफ्नो पर्सनल ग्रोथमा के गर्न सकिन्छ त, अब पर्सनल ग्रोथमा वाट वी क्यान डु. लेट सपोज अब हामीले केही कुरा एचिभ गर्नु छ, बडी बिल्डिङको कुरा एचिभ गर्नु छ, अथवा हामीले बडी बिल्डिङ हुन्छ नि, हाम्रो एउटा लिन र फिट हेल्दी शरीर प्रड्युस गर्नु छ, हेल्दी शरीर हामीले डेभलप गर्नु छ, अथवा हामीले बनाउनु छ होइन. एन्ड समथिङ केही कुरा हामीले सिक्नु छ भने हामीले के गर्छौँ, वी जस्ट गो अन द इन्टरनेट. हामीले इन्टरनेटमा जान्छौँ, त्यो इन्टरनेटबाट के गर्छौँ त पोडकास्टको कुरा लिन्छौँ, त्यसपछि हामीले युट्युबको भिडियोजहरू हेर्छौँ होइन, लाइक हामीले एन्ड्रु हुबरम्यानको कुरा हेर्छौँ, लट अफ पिपुल्सहरूको कुरा हेर्छौँ, जसमा चाहिँ जसले के प्रोभाइड गर्छ त भन्दाखेरि हामीले इन्फर्मेसन्स प्रोभाइड गर्छ, लाइक यस्तो हो त्यस्तो भन्दा. एन्ड यु त्यसपछि त्यो कुरालाई हेरेर तिमीले के गर्छौ भन्दाखेरि तिमीले रिसर्च आर्टिकल पढ्छौ, अथवा तिमीले के पेपरहरू पढ्छौ जुन कुरा अथेन्टिक छ, जुन कुरा चाहिँ भेरिफाइड छ,
त्यो कुरालाई के गर्छौ त तिमीले लिएर त्यसपछि तिमीले फेरि एट्रिब्युटहरू कलेक्ट गर्छौ। तिमीले के गर्छौ त भन्दाखेरि तिमीले 80/20 को रुल गर्छौ, तिमीले फ्लो स्टेटको कुरा रुल युज गर्छौ, तिमीले स्प्रिन्टको कुरा युज गर्छौ हैन। देन यु युज दिस थिङ्स, टाइम ट्र्याकिङ, टाइम ब्लकिङ, यस्तो कुराहरू युज गरेर तिमीले के गर्छौ भने आफ्नो लाइफलाई, आफ्नो पर्सनल डेभलपमेन्टलाई तिमीले आफ्नो के त ग्रो गर्नतिर लिएर जान्छौ। बट वान थिङ इज सुपर हार्ड भन्दाखेरि चाहिँ एउटा कुरा एकदमै सुपर हार्ड छ हेर। The people who are driven by here, the people who are driven by here is totally different हेर। र दुवै कुराले म्यानेज गरेर लिएर जानु इज द स्किल्स, इज द ब्यालेन्सिङ थिङ। एन्ड त्यो कुरा कसरी लिएर जान सकिन्छ भन्दाखेरि चाहिँ बाई, जब तिमी चाहिँ के गर्छौ त भन्दाखेरि चाहिँ एउटा एड्समा, जब तिमी के गर्छौ त भन्दाखेरि एउटा एड्समा, जब एउटा तिमी एड्समा हुन्छौ, तिमी एउटा एड्समा हुन्छौ, त्यो एड्समा भइसकेपछि बल्ल हुन्छ। तिमी सेन्टरमा भएर त्यो कुरा गर्न सक्दैनौ हेर। तिमी जब कम्फर्टेबल सेन्टरमा मिन्स जब तिमी कम्फर्टेबल हुन्छौ, तिमी प्लेजरेबल फिल गर्छौ, तिमी सेटिस्फाइड फिल गर्छौ, तिमी त्यो हुँदाखेरि यो कुरा एचिभ गर्न सक्दैन। सो यु निड टु पुश योरसेल्फ इन द एड्स, जसमा चाहिँ डेथको नजिक होस्, जसमा चाहिँ एकदम हार्डर ट्रुथको, जसमा रियालिटीको कुरा होस्, जसमा बुलिङनेसको कुरा होस्, अथवा तिमीले एकदम सिटको कुरा होस्, जसमा चाहिँ तिमीले सिग्निफिकेन्टली यति स्टिमुलेट गरोस् कि तिमीलाई चाहिँ मोटिभेटको लागि चाहिँ। एन्ड जब तिमीले के लेभलसम्म त्यो कलेक्ट गर्छौ एन्ड त्यही कुराले त्यही रिसोर्सेसलाई तिमीले रिसोर्सफुल गराउँछौ र त्यसलाई युज गरेर तिमीले अगाडि लिएर जान्छौ एउटा राम्रो पर्पजको लागि। एन्ड द्याट इज वाट इट मिन्स। यु हेभ हर्ड द्याट द थिङ्स कि लाइक पिपुल हु आर सक्सेसफुल एन्ड हु आर अनसक्सेसफुल बोथ ह्याभ द सेम पेन हेर। माथिको लेभलमा पनि पेन छ एन्ड तलको लेभलमा पनि पेन छ। बट माथिको लेभलमा पेन तिनीहरूले के गर्छन् त, दे युज द्याट पेन एन्ड दे च्यानलाइज द्याट पेन इन्टु द राइट वे। एन्ड लोवर पिपुलको मान्छेले के गर्छ, दे च्यानलाइज देयर पेन इन्टु द सम नेगेटिभ पर्सपेक्टिभमा, जसले चाहिँ तिनीहरूको लाइफलाई डेटोरेट गर्ने काम गर्छ। जसमा तिनीहरूले अपर्च्युनिटी सिक गर्दाखेरि, अपर्च्युनिटी सिक गर्नु, एउटा राम्रो अगाडि बढ्नु भन्दा त्यसको एन्टी तरिकाले जान्छ। एन्ड दे गेट लस्ट इन देयर लुप एन्ड द्याट्स वाइ दे डोन्ट मेक द थिङ्स हेर। सो ओन्ली वान वे यु क्यान डु द्याट थिङ्स भन्दाखेरि चाहिँ यु क्यान युज दिस थिङ्स हेर। दिस इज द वान अफ द मोस्ट ब्रिलियन्ट के लाइक यो एकदमै मेरो लागि चाहिँ दिस इज समथिङ द्याट हेल्प मी अ लट मोर। यो कुराले मलाई यति धेरै हेल्प गरेको छ कि लाइक इट मेक्स मी कि लाइक मैले कसरी सोचौँ, इट मेक्स मी लाइक मैले कसरी सोच्दा ठिक सुन्छौँ भनेर होइन, यसले मलाई सोच्न बाध्य गरेर। सम हाउ आई गेट इन्सपायर्ड फ्रम द नेभल रविकान्त, सम हाउ आई गेट इन्सपायर्ड फ्रम द एलेक्स हर्मोजी, सम हाउ आई गेट इन्सपायर्ड फ्रम द इलन मस्क, बट that is so much better and these are the things how you can grow, these are the things how you can create the systems, these are the things how you can build the things by the number, build the things by systems and build the things by the feedback. And thank you so much. आजको लागि यति नै. Thank you so much.